नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छीदारले आफ्नो राजनीतिक करियर ध्वस्त पार्न ललिता निवास जग्गा प्रकरणमा तानिएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गच्छीदारले आफ्नो राजनीतिक सङ्घर्षमा राष्ट्रलाई हानि पर्ने कुनै काम नगरेको भन्दै आफ्नो राजनीतिक जीवन ध्वस्त पार्ने षड्यन्त्र भएको आरोप लगाउनु भएको हो। नेता गच्छीदारले संवैधानिक आयोगहरू राजनीतिक प्रभावमा पर्दा निर्दोष व्यक्ति र फन्दामा पर्ने र दोषीहरू छुट्ने गरेको धारणा राख्नुभयो। सरकारले राजनीतिक दबाव र प्रतिशोधमा परेर संवैधानिक आयोगले जसरी पनि मुद्दा चलाउन सक्छ भन्ने जग जाहेर भएको उहाँको भनाइ छ। गच्छीदारले प्रधानमन्त्री एवं विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने नेपाल सरकारको गुरु योजना आफूले भौतिक योजना मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा धेरै पहिलेदेखि नै प्रारम्भ भएकाले उक्त योजना आफ्नो निर्देशन र निर्णयले नभएको तर्क गर्नुभयो। आयोगप्रति सम्मान व्यक्त गर्ने हो, यसै मर्मलाई आत्मसात गरी अनुसन्धानको सिलसिलामा आयोगलाई सहयोग गर्ने उद्देश्यले म 2076 श्रावण 5 गते नयाँ दिल्लीमा आफ्नो आँखाको उपचार गर्ने समयलाई तत्काल स्थगन गरेर काठमाडौँ फर्किएको थिएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस जग्गा प्रकरणका सम्बन्धमा विशेष अदालत समक्ष दायर गरिएको मुद्दाबाट उब्जिएका धेरैजसो पूर्वाग्रही कार्यहरू आशंकाहरू बारे तपाईँहरू प्राय सबैजसो अनभिज्ञ हुनुहुन्न भन्ने मेरो विश्वास रहेको छ। तथापि म यहाँहरू सबैलाई यो मुद्दाको फाइल अख्तियारको वेबसाइटमा पनि उपलब्ध छ, अध्यापन अध्ययन गर्न हार्दिक अपिल गर्दछु। खोज र अनुसन्धान पत्रिकाको लागि यो फाइल अध्ययन हुन जरुरी छ। यो फाइल अध्ययनपछि राजनीतिक दबाव बदनियत र प्रतिशोधपूर्ण गरिएका कामहरूबाट कुन हदसम्म पराकाष्ठा लाग्ने रहेछ भन्ने वस्तुस्थितिको यथार्थ ज्ञान हुनेछ। सरकारको राजनीतिक दबाव र प्रतिशोधको एजेन्डामा संवैधानिक आयोग शिर नुहुराएर जसरी पनि मुद्दा चलाउन सक्ने रहेछ भन्ने अब जगजाहिर भएको छ। प्रधानमन्त्री एवं विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने नेपाल सरकारको गुरु योजना मैले भौतिक योजना तथा आवास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा धेरै पहिलादेखि नै प्रारम्भ भएको हो। उक्त गुरु योजना मेरो निर्देशन र निर्णयले बनेको होइन। यो गुरु योजना कार्यान्वयन गर्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीको निर्देशनअनुसार प्रक्रिया अगाडि बढेकोमा तह तह हुँदै मसम्म आएको टिप्पणी बमोजिमको प्रस्ताव उपर निर्णय हुनको लागि मैले मन्त्री परिषदमा प्रस्ताव पेश मैले व्यक्तिगत रूपमा लाभ लिनु वा नेपाल सरकारलाई हानि पुर्याएको अवस्था नभएकोले सरकारको गुरु योजना कार्यान्वयन गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने सम्मको कार्य कदापि भ्रष्टाचार जन्य कारक हुन सक्दैन। नी छानी मुद्दा चलाउने काम भएको छ। उन्मुक्ति दिनु नपर्नेलाई उन्मुक्ति दिए काखा र पाखा गरिएको विषय सार्वजनिक रूपमै तहमै उदाङ्गो भइसकेको छ। राजनीतिक पूर्वाग्रहबाट मात्र मलाई तान्ने कार्य गरी कसै कसैलाई दलीय संरक्षण प्रदान गरी मेरो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र भएको छ। पत्रकार मित्रहरू आफ्नो बारेमा पनि केही कुरा राख्न चाहन्छु। त्यसो त आफै आफ्नो कुरा भन्नुपर्दा केही असहज लागे पनि यहाँहरू समक्ष भन्नै पर्ने भएको छ। मेरो सम्पूर्ण राजनीतिक जीवन खुला किताब सरह छ। मेरा बारेमा व्यक्तिगत मूल्याङ्कन गर्दा एउटै समान धारणा सबैको हुनुपर्छ भन्ने म भन्न सक्दिनँ। वस्तुत 50 वर्षसम्म अनवरत राजनीतिक यात्रामा मैले तय गरेका जीवनका कठोरभन्दा कठोरतम दिनहरूसँग जुधी कैयौँ चुनौतीसँग पौठे झोरी खेल्दै यहाँसम्म आएको छु। पञ्चायतकालीन कालरात्रिका दिनहरू विशुद्ध प्रजातान्त्रिक प्राप्तिका लागि गरेका सङ्घर्षका घटनाहरू अझै मेरा मानसपटलमा ताजै छन्। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कायम गराउन
गरिएका संघर्षका अनेकौं पहलुहरूमा मैले निर्वाह गरेका भूमिका यहाँहरूलाई मैले बताइरहन नपर्ला। एउटा व्यक्तिका सम्पूर्ण धरोहर ध्वस्त गर्ने षड्यन्त्रको फलस्वरूप गरिने कार्य भन्ने अतिशय निन्दनीय छ। यस्तो हुन सक्छ भनी बुझी बुझी लामो षड्यन्त्रको श्रृङ्खलाको रूपमा मेरो प्रतिष्ठा र राजनीतिक निष्ठा तथा इमान्दारी ता ध्वस्त पार्ने नियतले यो मुद्दा दायर गरिएको हो। जस्तो सुकै षड्यन्त्र गरिए पनि म नागरिक अधिकारको रक्षा, विधिको सर्वोच्चता र लोकतन्त्रको रक्षाको लागि सदा अग्रपङ्क्तिमा उभिन तयार रहने पनि अवगत गराउन चाहन्छु। यहाँहरू आएर मेरा कुरा सुनिदिनु भयो, विज्ञप्तिमा संक्षेपमा मेरा धारणाहरू प्रस्तुत गरेको छु। थप विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि लिन सक्नु नै हुनेछ। जे छ त्यही सूचना सार्वजनिक गरिदिनु भए म माथि न्याय हुनेछ भन्ने आग्रह गर्दछु। ललिता निवास प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा गएको फन्दै भ्रष्टाचार अभियोगमा 2076 माघ 22 गते गच्छेदार विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। गच्छेदार विरुद्ध अदालतमा 9,65,76,000 बिगो र जरिवानासहित कैद माग गरिएको छ। उहाँ गत 30 असारमा 10,00,000 धरोटीमा छुट्नु भएको थियो।